वेद उपनिषद शास्त्र पुराण सबैको ज्ञान यसमा आएर जमेको रहेछ। जसरी दूधलाई जमाएर दही बनाउँछौँ हामी, त्यसरी नै ती ज्ञान गङ्गाहरू बग्दै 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 आएर यहाँ आएर सम्मिलित भएर जमावट भयो। कुल सम्पूर्ण जमेको स्वरूप आकार, त्यसलाई कुलजम स्वरूप पनि भनियो। यो म ग्रन्थ परिचय, यो जो ग्रन्थ छ मेरो सामने, यो ग्रन्थको विषयमा ग्रन्थ परिचय म दिँदैछु। हजुरहरूले सम्झिनु होला, यो ज्ञानका कुरा होइन, यो ग्रन्थको परिचय हो, कुलजम स्वरूप। अब यसलाई अर्को नाम स्वरूप साहेब पनि भन्दछ। कृष्ण प्रणामी धर्मावलम्बीले, हाम्रा सन्त महन्त मनीषीहरूले, स्वामी श्री प्राणनाथजी महाराजले स्वरूप साहेब भनिदिनु भयो। कति मिठो नाम। साहेब भनेको के हो? परमात्मा। साहेब का घर दूर है जैसा पेड़ खजूर, चढ़े तो चखे प्रेम रस, गिरे तो चकनाचूर। आहा, संत वाणी। साहेब बने परमात्मा। साहेब सुभान शाह तू, बल्लभ बालो बालम। साहेब शाह परमात्मालाई साहेब भनिन्छ। हाम्रो ब्याङ्कमा नोकरी गर्ने हाम्रा सचिवहरू मन्त्रालयका, तिनीहरूलाई साहेब भनेको होइन, तिनीहरू त कर्मचारी हुन् त्यहाँका। ती साहेब स्वरूप, उहाँको स्वरूप, उहाँको विग्रह, उहाँको रूप स्वरूप। रूप मनुष्यको हुन्छ तर स्वरूप परमात्माको हुन्छ। रूप र स्वरूपमा त्यति अन्तर हुँदो रहेछ। रूपवान छन् ती मान्छे, कस्ता ओहो बहुत रूप, रूपै रूपले भरिएको, सौन्दर्यताले भरिएको, तर परमात्माको स्वरूप, साहेबको स्वरूप। त्यसैले यसमा हामीले प्रणामी धर्मावलम्बीले यही ग्रन्थ भक्तिमय ग्रन्थ हो, ज्ञानको ग्रन्थ हो। भक्ति ज्ञानलाई नि सर्वोपरि मानेर, परमात्माको साहेबको स्वरूप मानेर यसको पूजा अर्चना गर्दो रहेछन्। आज प्रणामीका सबै मन्दिरमा गएर हेर्ने हो भने यही स्वरूप साहेबलाई, साहेबको स्वरूपलाई, आहा, साहेबको स्वरूप, परब्रह्म परमात्मा पूर्ण ब्रह्म अक्षरातीत श्री कृष्णको स्वरूप मानेर सिंहासनमा यिनलाई पध्राएर सुन्दर भागा वस्त्र आदिले सुसज्जित गरेर मकुट वंशी प्रतीकको रूपमा, कृष्णको प्रतीकको रूपमा राखेर अनि त्यहाँ पूजा अर्चना गरिन्छ। कतिपय व्यक्तिले सोच्दछन्, खोइ प्रणामी मन्दिरमा गयो भने त न मूर्ति छ, न केही हातमुख आँखा देखिन्छ, न केही देखिन्छ, कपडाले बेरेर भागा वस्त्र भन्छन्, लगाउँछन् अनि पूजा गर्छन्। प्रणामीले मूर्ति नि बान्दैनन्, प्रणामीले मूर्ति पूजा गर्दैनन्। कति घटिया सोच हो त्यो। म भन्दछु साहेबको स्वरूप त्यो मूर्ति भएन भने के चाहिँ हो त? मूर्ति 8 प्रकारका हुन्छन् भनेर श्रीमद् भागवतमा उल्लेख गरिएको छ। शैली दारुमय लौही लेप्या लेख्या छ सैकति, मनोमयी मणिमयी प्रतिमा अष्टविध स्मृता। 8 प्रकारका मूर्ति रहेछन्। शैली ढुङ्गाले बनाएको मूर्ति हुन्छ, काठले बनाएको मूर्ति हुन्छ,
अनि मणि माणिकले हिरा मोतीले बनाएको पनि मूर्ति नै हुन्छ, पित्तल आदिको पनि मूर्ति हुन्छ, धातुले बनाएको, काठले बनिएको मूर्ति, बालुवा माटोले बनाएको मूर्ति हुन्छ। अनि यो ग्रन्थलाई पनि मूर्ति लेप्या लेख्या छ, सही कति लेखित मूर्ति रहेछ। सबैभन्दा उत्तम मूर्ति यो मूर्तिलाई मानेको छ। सबैभन्दा धातुले बनाएको मूर्ति भन्दा त्यहाँ धातुले बनाएको सुन चाँदी पित्तल आदिले बनाएको मूर्तिलाई वेदका मन्त्रहरू, त्यो दिव्य मन्त्रहरूद्वारा अभिषेक गरेर प्राण प्रतिष्ठा गरिन्छ। किनभने त्यहाँ ती मूर्तिहरूमा बोल्ने क्षमता हुँदैन, बोल्दैनन्, अनि प्राण प्रतिष्ठा गर्ने आवश्यकता पर्दछ। वेदका ती मन्त्रहरूद्वारा प्राण प्रतिष्ठा गरेर हामी त्यसलाई सिंहासनमा राखेर पूजा अर्चना गर्दछौँ भने यो मूर्ति, यो लिखित मूर्ति, यो बोल्ने मूर्ति हो। यसलाई बोलाउन सक्नु पर्दछ। यहाँबाट आवाज आउँछ। हाम्रा अनेक प्रकारका पीडा वेदना, अनेक प्रकारका समस्यामा आजको मानव जुधिरहेको छ। यस्तो समस्या शारीरिक समस्या हुन्छ, घरायसी समस्या हुन्छ, सामाजिक समस्याहरू हुन्छ। समस्या समस्या समस्या, कहाँ जाने, कसलाई सोध्ने, के गर्ने। मूर्तिको अगाडि गएर हामी हाम्रा समस्याहरू, हाम्रा पीडाहरू, हाम्रा वेदनाहरू राख्दछौँ, तर मूर्तिबाट केही जवाब आउँदैन। यो मूर्तिबाट हाम्रा समस्याहरूको समाधान हुँदो रहेछ। यो ग्रन्थरूपी मूर्तिबाट हाम्रा पीडाहरू, हाम्रा वेदनाहरू, हामीलाई एकदम कठिनमा कठिन समस्या आइलाग्यो भने एउटा सानो फुलको थुङ्गो लिएर यहाँ चटक्क राखिदिनु अनि प्रार्थना गर्नु, प्रभु मलाई यस्तो समस्या छ, म पीडित छु, म दुःखी छु, म कसको शरणमा जाउँ? हजुर सिवाय मेरो को छ र? हजुर सिवाय मेरो कोही छैन। हजुरले मेरो समस्याको समाधान गरिदिनु पर्यो भनेर फुलको थुङ्गो चट्ट राखेर ग्रन्थलाई सट्ट खोलिदिनु। अनि माथिको जुन चौपाई छ त्यही नै समस्याको समाधान, त्यसले बोलेर जवाब दियो। पुरा पेज पढ्नु, ती समस्याका समाधान त्यसमा अवश्य हुन्छ, अवश्य हुन्छ। यसमा कुनै शङ्का छैन। एक पेज यताको अर्को पेज यताको पढिसक्दा हामीले सम्झिन सक्यौँ न। हामीमा त्यति बुद्धि छैन, क्षमता भएन भने कुनै सम्झिन सक्ने व्यक्तित्वलाई गएर सोध्ने, यसको अर्थ के हो, यसले के भन्न चाहेको हो, मैले यस्तो यस्तो प्रकारले फुल चढाएँ, ग्रन्थ खोलेँ, ग्रन्थ खोल्दाखेरि यो चिज आयो, म समस्यामा डुबेको छु, मलाई अनेक प्रकारका दुःख छन्, अनेक कष्ट छन् भने यो समस्याको दबाई रहेछ, औषधि रहेछ, यसको अर्थ गरेर सुनाइदिनु न भनेर भन्नु। त्यसको अर्थ नै हाम्रा समस्याका समाधान हुन आउँदछ। कति राम्रो बोल्ने ग्रन्थ, कति राम्रो हामीलाई जवाफ दियो। यो जवाफ दिने मूर्ति हो। प्रणामीहरूले यस्तो मूर्तिको पूजा गर्दछन्, तर हामीलाई नै समझ छैन। प्रणामीहरूलाई नै कतिलाई समझ छैन यो। अनि भनिदिन्छन् हामी मूर्ति पूजा गर्दैनौँ। हाय हाय, बडा गजब। प्रणामीले जति मूर्ति मान्ने सायद अरूले सबैभन्दा बोल्ने, जवाफ दिने, समस्याको समाधान गरिदिने मूर्ति प्रणामीले मान्दछ। प्रणामी सबैभन्दा ठुलो मूर्ति पूजक हो। प्रणामीले कहिल्यै यो नभन्नु, प्रणामीले यो कहिल्यै नभन्नु कि हामी मूर्ति पूजा गर्दैनौँ भनेर।
त्यो गलत उत्तर हो। मान्छेले भन्छन्, सोध्दछन्, उनीहरूलाई थाहा हुँदैन। अनि हामी तपाईहरुको मन्दिरमा मूर्ति छैन, हामी मूर्ति कहाँ राख्छौँ त, हामी मूर्ति पूजा गर्ने होइनौँ नि त भनेर कति छिटै जवाफ दिनुहुन्छ। हाम्रो समाजमा यस प्रकारको अनभिज्ञताले व्यापक रूप लिएको छ। त्यहाँका पुजारीहरू, हाम्रा कतिपय पण्डितजीहरू र आम पब्लिक सुन्दर साथ पनि प्रणामीले मूर्ति पूजा गर्दैन भन्ने अवधारणामा डुबेका छन्। म आज यो मञ्चबाट हजुरहरूलाई स्पष्ट गर्न चाहन्छु, प्रणामी धर्मावलम्बी सबैभन्दा उत्तम मूर्ति पूजक हो। 8 प्रकारका मूर्तिमा सबभन्दा उत्तम मूर्ति ग्रन्थ रहेछ, त्यसमा हामीले पूजा गरिरहेको छ, अर्चना गरे। स्वरूप साहेबको स्वरूप। म ग्रन्थ परिचय मात्रै दिँदैछु। त्यसकारणले हामी मतलब प्रणामी धर्मावलम्बी निजानन्द सम्प्रदाय पनि मूर्ति पूजक हो, तर ऊ ग्रन्थ रूपी मूर्तिको पूजा गर्दछ। अनि त्यसैले स्वरूप साहेबको स्वरूप यो त मूर्ति नै भयो। साहेब परब्रह्म परमात्मा, उहाँको स्वरूप मूर्ति नै हो। त्यो मूर्ति स्वरूप साहेब पनि यसको नाम रहेछ। तारतम सागर, स्वरूप साहेब, कुलजम स्वरूपबाट हामी परिचित भयौँ। अब यसको नाम स्वसंवेद। कति मिठो नाम छ। 4 प्रकारका वेद छन्, 4 वटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अनि 4 औपवेद छन्, आयुर्वेद, धनुर्वेद आदि। त्यसपछि स्वसंवेद, वेदोमा उत्तम स्वसंवेद। वेद भनेको जान्नु। वेदको अर्थ हुन्छ ज्ञान, वेदको अर्थ हुन्छ जान्नु। मिठो अर्थ। वेद के जान्नु? वेद भने जान्नु, के जान्नु? ती परब्रह्म परमात्माको स्वरूपको जानकारी हुनुपर्दछ। ती परमात्माको स्वरूप के हो भन्ने कुरोको जानकारी हामीमा हुनुपर्दछ। त्यसैले स्वसंवेद भनेको अनुभूतिद्वारा विनिश्रित वाणीलाई स्वसंवेद भन्दछ। यो कुनै कविको कविता होइन, यो कुनै खण्डकाव्य होइन, यो महाकाव्य होइन। हेर्दाखेरि चौपाई जस्तै काव्यको रूपले देखिन्छ, तर कुनै कविको कविता होइन। न महाकाव्य हो, न खण्डकाव्य हो, न लेख हो, न श्रुति। हेर्दा त्यस्तो लाग्दछ। त्यसै कारणले यो अनुभूतिको वाणी हो। अनुभूतिको वाणीलाई कसले जान्ने? जसको अनुभूति हो उसलाई पनि भरे गएर सोध्यो भने ऊ पनि छक्क पर्दछ। के हो? परब्रह्म परमात्माको स्वरूप, उनको आवेश, उनको शक्ति कसैको हृदयमा प्रवेश गरेर त्यो शक्तिद्वारा विनिश्रित वाणी नै स्वसंवेद, स्वयं जानेको कुरा, स्वयं अनुभूति गर्ने, स्वयं जान्नु। यसलाई प्रमाण दिने आवश्यकता छैन। यो ग्रन्थ स्वयं प्रमाणित छ। स्वयं परमात्माको आवेशले, शक्तिले विनिश्रित वाणीलाई के को आवश्यकता प्रमाण? मीराले जो भनिन्,
मीराले भनिन्, मेरे तो गिरधर गोपाल दूसरा ना कोही। यो कसरी प्रमाण गर्नु हामीले भनेर हामी भन्छौँ, तर मीराले जो शब्द भनिन् त्यसलाई के को प्रमाणको आवश्यकता? झुटोलाई भन्न, झुटोलाई साँचो गराउन प्रमाणको आवश्यकता पर्दछ। तर जुन अन्तश्चेतनाबाट विनिश्रित वाणी हुन्छ त्यसलाई के को प्रमाणको आवश्यकता छ? कतिपय सन्त महात्मा मनीषीहरू भन्नुहुन्छ, के प्रमाण छ यसको? साक्षात् स्वयं वाणी नै प्रमाण छ, के चाहियो यसलाई? त्यसैले गर्दा यसलाई स्वसंवेद, अन्तश्चेतनाबाट, अन्तःहृदयबाट प्रस्फुटित वाणी, अनुभूतिद्वारा विनिश्रित वाणी, त्यसलाई कुनै पनि प्रमाणको आवश्यकता पर्दैन। त्यो आफैमा पूर्ण छ। कसैले पूर्णताको परिभाषा दिने आवश्यकता पर्दैन। यो वाणी आफैमा पूर्ण छ। त्यसैले यसलाई स्वसंवेद भनेर नामाकरण हाम्रा सन्त मनीषीहरूले राखिदिए। स्वसंवेद पनि यसको नाम रहेछ। यसलाई अर्को अखण्ड वाणी भनिन्छ। यो अखण्ड वाणी हो। यसलाई श्रीमुख वाणीले पनि हामी जान्दछौँ। किन अखण्ड वाणी? दुई प्रकारका विद्या छन्, एउटा पराविद्या, एउटा अपराविद्या। अपराविद्यालाई ऋग्वेद, यजुर्वेद, सामवेद, पुराण, इतिहास सबैलाई अपराविद्या भनेर भनेको छ। पराविद्या त्यो हो जसले परब्रह्म परमात्माको धाम, महल, मन्दिर, ती दिव्याति दिव्य लीलाहरू, त्यहाँको गली, त्यहाँको बगैँचा सबैको वर्णन गरेर अखण्ड भूमिको वर्णन गरिदिन्छ। त्यसलाई पराविद्या भनिन्छ। अपराविद्या संसारको ज्ञान निर्देशित गरिदिन्छ। ओ त्यहाँ अखण्ड, ओ त्यहाँ मैले देखाएँ भने त्यो पंखा सम्झिने कि, त्यो कुर्सीलाई सम्झिने कि, त्यो सोफालाई सम्झिने कि, क्यामेरालाई सम्झिने कि, कसलाई सम्झिने? मैले अङ्गुली निर्देश गरेँ। त्यसमा पूर्णतया एउटै निश्चित हुन सक्दैन। यता देखाए, अम्ला देखायो भने धेरै चिजहरूमा कुनै न कुनै एक चिज होला भन्ने लाग्छ। तर यो वाणी, अखण्ड वाणीले त्यसो गर्दैन। यो अखण्ड वाणीले परब्रह्म परमात्माको धाम, लीला, त्यहाँको महल, त्यहाँको मन्दिर, त्यहाँको दिव्यता, त्यहाँको अखण्डतालाई ज्ञान दिन्छ, जानकारी दिन्छ। त्यो नै अखण्ड हो। त्यसैले यो वाणीलाई परावाणी, पराविद्याको नामले पनि हामी जान्दछौँ। अपरावाणी होइन। अपरावाणीले 14 लोक ब्रह्माण्डको वर्णन गर्दछ, निराकारसम्मको वर्णन गर्दछ, क्षर ब्रह्माण्डको वर्णन गर्दछ। तर परावाणीले क्षर, अक्षर र अक्षरातीत, हद, बेहद, बेहद पर, यो तीनै चिजको वर्णन पराविद्याले गरेर देखाउँदछ। कति मिठो! त्यसैले यसलाई अखण्ड वाणी। एक एक नाम पर विश्लेषणात्मक चर्चा गर्ने हो भने घण्टौं व्यतीत भएर जान्छ। अखण्ड वाणी। भजन पनि गाउँछन्, अखण्ड वाणी कौन सुनाएगा। बडा मीठा मीठा कुराहरू छन् अखण्ड वाणी। यसलाई अखण्ड वाणीको नामले पनि हामी जान्दछौँ, पराविद्याले पनि हामी जान्दछौँ।
अनि सबैको केही न केही श्रीमुख वाणी पनि भन्दछन्। धेरै जसो श्रीमुख वाणी। कसरी श्रीमुख वाणी? श्री भनेको परमात्माको मुखारविन्दलाई श्रीमुख भनिन्छ। हामीले मुखबाट वर्णन गरेको चिजलाई श्रीमुख भनिँदैन। परमात्माको चरण श्री चरण, परमात्माको मुखारविन्दलाई श्रीमुख। यो परमात्माको त्यो दिव्य शक्ति, त्यो जोश, आवेशद्वारा यी वाणीका चौपाईहरू अवतरित भएका हुन्। त्यसैले यसलाई श्रीमुख वाणी। कसको मुख? श्रीमुख परब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा को श्रीमुखद्वारा या तो श्रीमुख को आदेश अनुसार या श्रीमुख को निर्देशन अनुसार यो वाणी विनिश्रित भएको भएर यसलाई श्रीमुख वाणी पनि भनिन्छ। परमात्मा को मुखारविन्दबाट विनिश्रित वाणी। हामीले हेर्दाखेरि अरे परमात्माले भन्छन् यस्ता वाणी, परमात्मा आए होला। विश्वास गरिने दौडे जे तारतम्नु फलले सेते। हामीलाई विश्वास, हृदयमा अतिशय विश्वास हुनु पर्यो। विश्वास को फल बहुत मिठो हुन्छ। यदि डाक्टरले दबाई दियो, हामीले विश्वास नगरी त्यो दबाईले के गर्छ हामीलाई निको हुँदैन भयो भनेर सिरानमुनि ल्याएर हालिदियो, दबाई खायौँ न भने हामी कहिल्यै पनि निको हुँदैन। बिमारी कहिल्यै निको हुँदैन। तर डाक्टरले दबाई दियो, यो गोली बिहान खानु, यो दिउँसो खानु, यो बेलुका खानु, यो एक टाइम खानु, यो दुई टाइम खानु। विश्वास के त्यो गोलीमा के विश्वास। अनि विश्वास गरेर हामी त्यो गोली खायौँ भने हाम्रा शारीरिक कष्टहरू, शारीरिक दुःखहरू निवारण भएर जान्छन्। विश्वासै गरेन त्यो डाक्टरले के गर्छ, भयो खाँदिन म त, गलत हो त्यो। विश्वास गरिने दौडे जे तारतम्नु फलले सेते। विश्वास गरेर हामी हिँड्यौँ भने यो तारतम्यको फल हामीले प्राप्त गर्न सक्छौँ। यसमा कुनै दुई मतै छैन। त्यसैले गर्दाखेरि आज हामीले यो ग्रन्थ परिचयमा श्रीमद् तारतम्य सागर को केही सूक्ष्म परिचय दियौँ। स्वरूप साहेब त्यसको पनि हामीले व्याख्या गर्यौँ। श्रीमुख वाणी त्यसको पनि हामीले व्याख्या गर्यौँ। कुलजम स्वरूप त्यसको पनि हामीले यहाँ विश्लेषणात्मक अर्थ गर्यौँ। सबै अर्थहरू मलाई मेरो अनुभव अनुसार सबै सार्थक छन्। सबैले शुभ सन्देश दिएका छन्। यी अर्थ, यी नामकरणले सबैले हामीलाई ज्ञान दिएको छ। विश्व कल्याणको लागि यो वाणी अवतरित भएको। विश्व कल्याणको लागि यो वाणीको चर्चा परिचर्चा दिनै पछि यहाँ हुनेवाला छ। अब यही वाणीमा कति भाषा छन्, कति शास्त्रका कुराहरू छन्, कति कति व्यक्तिलाई त्यो अनुकूल नहोला, त्यो उसका ठाउँमा छ। सूर्यलाई पनि म मान्दिनँ, थुक्छु भनेर थुक्यो भने त्यो थुक आफ्नै मुखमा आउँछ, आफ्नै शरीरमा आउँछ। यो वाणी सूर्यको समान छ। यसलाई हामीले तिरस्कार गर्यौँ, यसलाई हामीले अवहेलना गर्यौँ, यसका कुराहरूको टीका टिप्पणी गर्यौँ भने उल्टो हामीलाई नि नुक्सान छ, त्यसबाट हामीलाई फाइदा हुँदैन। त्यसै कारणले आज ग्रन्थको परिचय दिउँ। यो ग्रन्थ कति ग्रन्थ छन्, यसमा के छ भन्ने कुरो हामी भोलिको प्रसङ्गमा गर्छौँ। आजको प्रसङ्गलाई म यहाँ विराम दिन चाहन्छु। हवस् त सबै सुन्दर साथजी, अब वाणी चर्चा हामी कति दिन सुन्दर साथले रुचाउनुहुन्छ, कतिले कमेन्ट गर्नुहुन्छ। हामीले सुन्यौँ भन्ने आयो भने यसलाई अगाडि बढाउने, नभए 2-4 दिन गरेर हामी राखिदिने। सुन्दर साथको दिलचस्पी
जिज्ञासा पनि त हुनु पर्यो। त्यो जिज्ञासालाई हामीले परिपुष्टि गर्नको लागि यहाँ श्री नौतन धामबाट प्रयास जारी रहनेछ। नौतन धामका समिति, केन्द्रीय समिति सबै उहाँहरू यस विषयमा लागेको हुनुहुन्छ। हाम्रो युवा परिषद छ, बाइजी राज समिति छ, सबैलाई उहाँहरूले प्रेरणा गरेर यो वाणीको चर्चा सुन्ने दिलचस्पी राखे। त्यो राम्रो नि हो, नराम्रो छैन। कसैलाई गाली गर्नु नराम्रो हो, कसैलाई तिरस्कार गर्नु नराम्रो हो, कसैको निन्दा गर्नु नराम्रो हो, कसैलाई दुई शब्द गाली गर्नु त्यो नराम्रो। तर यहाँ त आफ्नो प्रियतम परमात्माको गुणानुवाद गाउनु छ। आत्मा परमात्माको ज्ञानको गरिमालाई हामीले सबैमा पस्किनु छ। कति आनन्दका कुरा छन् सुन्दर साथजी। त्यसैले हजुरहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि अब वाणी चर्चा एक एक दिन प्रतिदिन हामी सुन्ने गरौँ। कति दिन सकिन्छ, कति दिन समयले साथ दिन्छ, त्यो नि हाम्रो लागि एक सद्भाग्यको बाटो हो। हवस् त, यिनै शब्दका साथ म मेरो वाणीलाई विराम दिन्छु। आज मात्र ग्रन्थ परिचय भयो। ग्रन्थमा के छन्, कसो छ भन्ने कुरो दिन प्रतिदिन यो अविरल गतिले अगाडि बढी नै रहन्छ। त्यसैको लागि म सब सुन्दर साथलाई आग्रह निवेदन गर्न चाहन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम।